टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फतै संसारभरेकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। लम्की जेसिस वर्ष 2021 का नवनिर्वाचित पदाधिकारीको पदस्थापन कार्यक्रम सम्पन्न। लिङ्गमा आधारित हिंसा र यौन प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम लम्कीमा सकियो। लम्कीमै 18 वर्षीय किशोरीमाथि सामूहिक बलात्कारको आरोप, 2 जना पक्राउ। बैतडीमा आफैले पालेको गाईले हान्दा महिलाको मृत्यु। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमाथि सरकारका तर्फबाट आजदेखि बहस हुने। संवैधानिक निकायहरूमा गरिएको नियुक्ति सभामुखद्वारा फिर्ता। प्रधानमन्त्री ओलीले राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको प्रचण्डको आरोप। नेकपा प्रचण्ड नेपाल समूहको सुदूरपश्चिम अध्यक्षमा जोशी मनोनित। धनगढीमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु, 2 जना घाइते। र चीनले 3 लाख डोज कोरोना खोप अनुदान सहयोग दिने। विगत 22 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित नवपूर्ण आयुर्वेद औषधालय एवं उपचार केन्द्र लम्की कैलाली। हाम्रो यहाँ आयुर्वेद विशेषज्ञ तथा डाक्टरहरूबाट अबदेखि प्रत्येक दिन पाइल्स, बबासिर, फिसर, फिस्टुला, भगन्दर, कब्जियत भइरहने, 2-3 दिनसम्म दिशा नखुल्ने, मलद्वार पोलिने, चिलाउने, मलद्वार दुख्ने, खाना अपचको समस्या, दुब्लो पातलो मानिसलाई मोटाउने, मोटोपनलाई घटाउने, पेटको बोसो घटाउने, मुख गनाउने, ग्यास्ट्रिक, गानोगोला, अल्सर, डकार आउने, वाकवाकी लाग्ने, दम, खोकी, निमोनिया, महिलाहरूको ढाड दुख्ने, सेतो पानी बग्ने, रातो पानी जाने, तल्लो पेट दुख्ने, महिनावारी भएका बेला धेरै रगत बगिरहने, बाँझोपन, पिसाब पोलिरहने, हात खुट्टा झमझमाउने, चटपटी उठ्ने, सुन्निने, शरीरमा गाँठागुटी भएको, नसा दबेको, घुँडा खिएको, ढाड कम्मर दुख्ने, वायु सूतक बिग्रेको, मन डुलिरहने, पिसाबबाट धातु जाने, पत्थरी, पिसाब पोल्ने, पिनास, नाक बन्द भइरहने, टाउको दुख्ने, बारम्बार हाच्छिउँ आइरहने, मिर्गी, छारे रोग, बेहोस हुने, दिमागको कमजोरी, जति पढे पनि भुलिरहने समस्या, मुटु ढुकढुक हुने, निन्द्रा नलाग्ने, बाथ रोग, युरिक एसिड, दाद, खुजुली, छाला रोग, कपाल झर्न रोक्ने, चाया पोतो डन्डीफोर, कालो दाग हटाउने, जन्डिस, हेपाटाइटिस, छातीको दाग हटाउने, दाँतको किरा मार्ने, यौन दुर्बलता, शीघ्र पतन, हाइड्रोसिलको समस्या, जाँड रक्सी, श्रुतिजन्य पदार्थ, गुटखा, धुम्रपानको कुलतबाट छुटाउने लगायतका सम्पूर्ण रोगको उपचार गरिनेछ। सम्पर्क नवपूर्ण आयुर्वेद औषधालय तथा उपचार केन्द्र प्रणाली लम्की कैलाली, माछा पुछ्रे ब्याङ्क भएको घरमा। सम्पर्क नम्बर 091-540-139, मोबाइल नम्बर 98-484 29-700 र 98-68-22-0268। बिरामी चेक जाँच गर्ने समय प्रत्येक दिन बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म। नोट: महिनाको अन्तिम शनिबार पाइल्स, बबासिर, फिसर, फिस्टुला र भगन्दरको आयुर्वेदका वरिष्ठ विशेषज्ञ डाक्टर सन्तोष खनालद्वारा छारसूत्र विधिबाट अपरेसन गरिने भएकाले समयमै नाम दर्ता गराउनु हुन अनुरोध गरिन्छ।
जहाँ पनि कोरोना कोरोना भन्छन्, यस्तो बेलामा के गरी पेट पाल्ने होला? अहो दिदी, किन गनगनाएको त्यसरी? कोरोना त संसारभरि नै छ नि, हामीलाई मात्र होइन, बरु त्यसबाट बस्ने उपायका बारेमा जानकारी राख्नु पर्यो। बस्ने उपायका बारेमा त जानिराख्न पर्यो रमेश भाइ। यसको बारेमा कसले जानकारी दिन्छ हामीलाई? ए त्यसो हो दिदी, हाम्रो लम्कीचुवा नगरपालिकामा कोभिड सहायता कक्ष स्थापना भएको रहेछ, त्यहाँ गएर जानकारी लिन सकिन्छ नि दिदी। हाम्रो नगरपालिकामा सहायता कक्ष स्थापना भएको रहेछ? के हो त्यो सहायता कक्ष? अनि के गर्छ यसले? कसलाई सहायता गर्छ? आज त्यहाँ जानु पर्ला। के काम गर्छ त भाइ यसले? सुन्नुहोस् है दिदी, सहायता कक्ष कोभिड-19बाट प्रभावित व्यक्ति र घर परिवारलाई आर्थिक पुनर्लाभको लागि चेतना र सूचना दिनका लागि स्थापना गरिएको हो। यो लम्कीचुवा नगरपालिका भल्काको विपद सहायता कक्षमा स्थापना गरिएको छ। हामी नगरपालिका भित्र पस्छौं नि दिदी। हो, भवन भित्र छिर्ने बित्तिकै दायाँतिरको ग्यालरीमा गएपछि पहिलो कोठा आउँछ। त्यही कोठामा सहायता कक्ष छ। त्यहाँ नगरपालिकाको विपद शाखा प्रमुख बस्नुहुन्छ, उहाँबाट जानकारी लिन सकिन्छ है दिदी। ए हो भाइ, मलाई थाहै थिएन यस बारेमा। अरू के हुन्छ भाइ त्यहाँ? यसले कोभिड-19 सम्बन्धी जानकारी दिनुका साथै नगरपालिका स्वास्थ्य शाखाका साथै USAID को तयार नेपाल परियोजना, ट्रेस नेपाल प्रणालीले गरेका कोभिड-19 सम्बन्धी कामहरूका बारेमा जानकारी, सामाजिक आर्थिक संकटबाट प्रभावितहरूको क्षमता अभिवृद्धि गतिविधिहरूसँग समन्वयन गर्दै कार्यान्वयन गर्न अनुदानात्मक कार्यक्रमलाई सहज बनाउँछ। सहायता कक्षबाट कोभिड-19 सम्बन्धी जनचेतनाका साथै नगरपालिकाबाट प्रवाह गरिने सेवाको बारेमा पनि जानकारी प्रदान गर्छ। जानकारी त राम्रै पाइन्छ जस्तो छ भाइ। अरू केही जान्न पाइन्छ कि भाइ त्यहाँ? अहिले थाहा पाएपछि सोध्न सजिलो हुन्छ नि भाइ। यो सहायता कक्षले USAID, तयार नेपाल र ट्रेस नेपाल प्रणालीको सहयोगमा नगरपालिकाको कोभिडको तथ्याङ्कहरूको स्रोत केन्द्रका रूपमा जानकारी दिन्छ। साथै USAID, तयार नेपाल र ट्रेस नेपाल प्रणालीले हाम्रो नगरपालिकामा कामका लागि नगद र सशर्त नगद अनुदान स्थानान्तरण र साना लघु तथा मझौला उद्यम कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। हामीले यी कार्यक्रमको बारेमा पनि जानकारी प्राप्त गर्न सक्छौं। ओहो, यो सहायता कक्ष त हाम्रै लागि पो रहेछ त भाइ। म त आजै त्यहाँ बुझ्न जान्छु। USAID को आर्थिक सहयोगमा तयार नेपाल मार्फत ट्रेस नेपाल प्रणाली र लम्कीचुवा नगरपालिकाको कार्यालय भल्का कैलालीको सहकार्यमा सञ्चालित सहायता कक्षबाट कोभिड-19 सम्बन्धी आवश्यक सरसल्लाह तथा सुझाव आदान प्रदान भइरहेको बेहोरा समस्त सेवाग्राहीहरूमा हार्दिक अनुरोध गर्दछौं। छाला सम्बन्धी सेतो दुबी भएकाको उपचार गरिने बारे सूचना। जानकी गाउँपालिका वडा नम्बर 5 पथरिया टिकापुर जाने रोडको पश्चिमपट्टि फरिन्टा जाने बाटोमा छाला सम्बन्धी सेतो दुबी भएकाको हरेक मंगलबार, बुधबार र शनिबार ग्यारेन्टीका साथ उपचार गराइने हुँदा त्यस्ता बिरामीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति दुधकला जैसी। सम्पर्क मोबाइल नम्बर 9841 94 20 54। अब आजको खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले देशभित्रका राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। हिजो आफू निकट अखिल नेपाल किसान महासङ्घको केन्द्रीय समितिको दोस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले देशभित्रका सामन्ती राजा रजौटा र निरङ्कुशतावादीहरूसँग साँठगाँठ गरेर प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भयो। देश बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा ठूलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ जनताले हासिल गरेका राजनीतिक उपलब्धिमाथि प्रहार गरिएको पनि प्रचण्डले बताउनु भयो। अध्यक्ष प्रचण्डले प्राप्त उपलब्धिको रक्षाको निम्ति पुनः जुर्मुराएर आन्दोलित हुनुपर्ने अवस्था आएको पनि बताउनु भयो। 70 वर्ष लामो लडाईँ लडेर शान्तिपूर्ण र सशस्त्र आन्दोलनका बीचबाट, जनयुद्ध र जनआन्दोलनका बीचबाट नेपाली जनताले हासिल गरेका उपलब्धिहरू नै धरापमा पार्ने, त्यसलाई धाराशायी गर्ने, त्यो पनि देशभित्रका पनि ती सबै हिजोका राजा रजौटाहरू, सामन्ती र निरङ्कुशतावादी तत्त्वहरूसँग साँठगाँठ गरेर र देश बाहिर पनि दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा एउटा ठुलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ सार्वभौम अधिकार प्राप्त भएका नेपाली जनता, किनकि यो संविधान मात्रै त्यस्तो पहिलो संविधान हो नेपालको इतिहासमा जुन संविधानमा
राजा महाराजाले भने जस्तो हामीले आफूमा अन्तर्निहित सार्वभौम र राजकीय अधिकार प्रयोग गरी यसो गरेका छौँ भन्ने भाषा छैन। यहाँ हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत संविधान सभा मार्फत यो संविधान जारी गरेका छौँ भनेर पहिलोचोटि नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएको र नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत पहिलोचोटि संविधानको घोषणा गरेको यो संविधानमाथि त्यस्तै प्रतिक्रान्तिकारीहरूसँग मिलेर अहिले त्यसमाथि प्रहार भएको छ र हामी सबै 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्नको निम्ति एकपटक फेरि जुरुमुराउनु पर्ने, एकचोटि फेरि आन्दोलित हुनुपर्ने। जसरी हामीले हिजो निरङ्कुशतावादीहरू तानाशाही पहिले पञ्चायती तानाशाहीका विरुद्ध, राजावादीहरूको तानाशाहीका विरुद्ध हामीले लड्यौँ र त्यसलाई परास्त गऱ्यौँ। अहिले केपी ओलीको निरङ्कुशताका विरुद्ध, उनको स्वेच्छाचारिता र अराजकताका विरुद्ध, उनको कम्युनिस्ट आन्दोलनलाई नै धाराशाही पार्ने प्रतिक्रान्तिकारीहरूसँग मिलेर आफ्नै साथीहरू सहयात्रीहरूमाथि छुरा प्रहार गर्ने जो काम उनले गरेका छन्, तपाईँ हाम्रो सबैको मुटुमा छुरा प्रहार गरे जस्तो हो। अहिले पार्टी विभाजन गर्नु, अहिले संविधानमाथि प्रहार गर्नु, जनप्रतिनिधि संस्था सार्वभौम अधिकारको उपयोग गर्ने नेपाली जनताले त्यो प्रतिनिधि सभा भङ्ग गर्नु, यो सबै नेपाली जनताको मुटुमा छुरा हाने जस्तै हो। त्यसैगरी बैठकलाई सम्बोधन गर्दै नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाएको बताउनु भयो। ओलीले भयभरको शक्ति लगाएर आफूतर्फ तान्ने प्रयास गरेको भए पनि धेरै नेताहरूले अस्वीकार गरेको नेता नेपालको दाबी रहेको थियो। एकजनालाई किन्न गएछन्, उनले मारसँग झपारिदिए, म बिकाउ माल हुँ। अर्कोलाई भन्न गएछन् मन्त्री बनाइदिन्छु, लोभमा म पर्ने मान्छे हुँ। अर्कोलाई भन्न गएछन् हेर्नुहोस् दिदी, बाटामा हिँड्दाखेरि दुर्घटना भयो भने के गरेर ज्यानको धम्की दिएको थियो, मलाई धम्की दिन्छौ भनेपछि भागे। त्यस हुनाले यी सबैबाट डटेर खडा भएका व्यक्तिहरूको पङ्क्ति छ अहिले हामीसँग। त्यस हुनाले हामीसँग भएकाहरू यी जम्मै सङ्घर्षबाट खारिएर आएका व्यक्तिहरू छन् र धेरै मान्छेहरू भ्रमबाट मुक्त भइरहेका छन्। अहिले पनि हामीलाई भनेका छन् कमरेड प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ भने हामी 20 जना मान्छे साथ दिन तयार छौँ। पुनर्स्थापना भयो भने हामी भएको एउटा चाहिँ त्यो संसद भङ्ग गर्ने कुराको पक्षमा जान्छौँ। जे होस्, एउटा कुरा तपाईँ के बुझ्नु भन्दाखेरि जहिले पनि 3 खालका मान्छे हुन्छन्। एउटा पक्षमा दृढताका साथ उभिने मान्छे, वज्रठिङ्गाहरू, जसलाई सतीशाल भन्नुहुन्थ्यो नि हाम्रो नेत्रलाल भागीले, सतीशाल चाहिँ दृढताका साथ उभिने। अर्को हुन्छन् विरोधी खेमामा त्यहीँ सडेर मरेर जाने, केही गरे पनि नफर्किने। अर्का हुन्छन् कहिले उता कहिले यता, कहिले उता कहिले यता, बिचमा चाहिँ त्यो हुन्छ नि रुखहरू, कुनको हाँगोहरू, हावा चल्यो कि हलिन थाल्यो, त्यस्ताहरू हुन्छन्। तिनीहरूमध्ये राम्रा मान्छेलाई तान्ने कोसिस गर्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार केही दिनमै पाकेको फल जस्तै खस्ने टिप्पणी गर्नुभएको छ। माइतीघरमा बसिरहेको धरना कार्यक्रमलाई हिजो सम्बोधन गर्न पुगेका नेता खनालले सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा यस्तो टिप्पणी गरेका हुन्। नेपाली जनताका प्राप्त गरेको अधिकार 2062-63 को जनआन्दोलन पछिको प्राप्त गरेको अधिकार रक्षाका लागि संसद पुनः स्थापना गर्नुको विकल्प छैन उहाँले भन्नुभयो। संसद पुनर्स्थापना नभएसम्म आन्दोलन जारी रहने पनि उहाँले बताउनु भयो। प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने कुनै अधिकार नभएको समेत उहाँले बताउनु भयो। ओली सरकार ढलेपछि पार्टीभित्र छलफल गरेर नयाँ प्रधानमन्त्री ल्याउने पनि उहाँले बताउनु भयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री दिएर सहकार्य गर्ने भन्ने विषयमा कुनै पनि छलफल नभएको पनि उहाँले दाबी गर्नुभयो। नेपाली जनताले प्राप्त गरेका हक र अधिकारहरू जुन छन्
62-63 जनक्रान्तिमा प्राप्त गरेका हक र अधिकारहरू जसलाई हामीले संविधानमा प्रतिबिम्बित गरेका छौँ त्यो संविधानको रक्षाको निम्ति हो। त्यो रक्षा गर्नको लागि हामीले संसदको पुनर्स्थापना गर्नुपर्छ। त्यो बिन्दुसम्म हाम्रो आन्दोलन हुन्छ। त्यसपछि हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ। यो देशलाई समाजवादतर्फ लाने। हाम्रो संविधानले संसद विघटन गर्ने कुनै आधारै दिएको छैन। प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन। संसद पुनर्स्थापनको कुनै विकल्पै छैन। यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। 100% संसद पुनर्स्थापना। प्रधानमन्त्री फेल भइसके, अब उनको निम्ति केही दिनको कुरा मात्रै हो। दिन गन्ती छन्। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। लम्की जेसिस वर्ष 2021 का नवनिर्वाचित पदाधिकारीको पदस्थापना भएको छ। पदस्थापन कार्यक्रम हिजो लम्कीमा सम्पन्न भएको छ। लम्की जेसिस वर्ष 2020 का अध्यक्ष बबिता पाण्डेको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा जिल्ला समन्वयन समितिका संयोजक सूर्यबहादुर थापा रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा लम्की जेसिसका संस्थापक अध्यक्ष हेमन्त बस्नेत रहनु भएको थियो। कार्यक्रममा महेन्द्रनगर जेसिसका निवर्तमान अध्यक्ष तथा जेसिस वर्ष 2022 का लागि राष्ट्रिय उपाध्यक्षका उम्मेद्वार हरिश भट्ट, रिभरसाइड यातायात प्रणालीका अध्यक्ष गणेशराज ओली, कार्यालय प्रमुख लवबहादुर साई लगायतका लम्की जेसिस तथा लम्की लेडी जेसिसका पूर्व अध्यक्ष, छिमेकी शाखाका अध्यक्ष लगायतकाले शुभकामना मन्तव्य दिनुभएको थियो। वर्षभरि उत्कृष्ट कार्य मूल्याङ्कनको आधारमा वर्ष 2020 का अध्यक्ष बबिता पाण्डेले विभिन्न व्यक्तिलाई सम्मान गर्नुका साथै सहभागी सबैलाई मायाको चिनो पनि प्रदान गर्नुभयो। कार्यक्रममा लम्की जेसिस, लम्की लेडी जेसिस, छिमेकी जेसिसका शाखा, निवर्तमान निर्वाचित पदाधिकारी लगायतकाको सहभागिता रहेको थियो। वर्ष 2021 का लागि नवनिर्वाचित लम्की जेसिसका अध्यक्ष घनश्याम डाङ्गीले शाखालाई उत्कृष्ट बनाउनका लागि आफू सशक्त रूपमा लाग्ने प्रतिबद्धता जनाउनु भयो। लिङ्गमा आधारित हिंसा र यौन प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी सरकारवालासँग एक दिने अन्तर्क्रिया कार्यक्रम लम्कीमा सम्पन्न भएको छ। लैङ्गिक हिंसा मुक्त समाज बनाउने अभियान अन्तर्गत कानुनी सहयोग तथा परामर्श केन्द्र काठमाडौँको सहयोगमा यस क्षेत्रका विभिन्न विद्यालयका शिक्षक, अभिभावक र विद्यार्थी किशोरीहरूसँग छाउपडी प्रथा अन्त्यका लागि सुरक्षित महिनावरीका बारेमा अभिमुखीकरण गरिएको हो। कानुनी सहयोग तथा परामर्श केन्द्रका परियोजना संयोजक ग्रीष्मा विष्टले अन्तर्क्रिया कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा भाग लिने वक्ताहरूले छाउगोठ फालेर मात्र छाउपडी प्रथाको उन्मूलन गर्न नसकिने धारणा राखेका थिए। कार्यक्रममा महिला महिनावरी हुँदा भोग्नु परेको विभेदको विषयमा समेत छलफल गरिएको थियो। कैलालीमा 18 वर्षीय किशोरीमाथि सामूहिक बलात्कारको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लम्कीचुवा नगरपालिका 1 भुरुवामा बस्ने 21 वर्षीय उमेश अधिकारी र 20 वर्षीय रतन बुढा थोकी रहेका छन्। किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने जाहेरीका आधारमा दुवैलाई पक्राउ गरिएको र एकजना अझै फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीमा आफैले पालेको गाईले हान्दा एकजना महिलाको मृत्यु भएको छ। दशचन्द नगरपालिका 1 की 50 वर्षीय गोमती लुहारको गाईले हान्दा शुक्रबार साँझ मृत्यु भएको हो। गोठमा बाँध्ने क्रममा गाईले लुहारलाई हानेको र उनलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको मृतकका भतिजा जगदीश लुहारले बताए। चीन सरकारले नेपाललाई 3 लाख डोज कोरोना खोप अनुदान सहयोग गर्ने भएको छ। दक्षिणी छिमेकी भारतपछि अब उत्तरी छिमेकी चीनले पनि नेपाललाई कोरोना भाइरसको भ्याक्सिन अनुदान सहयोग दिने भएको हो। चीनले नेपाललाई 3 लाख डोजको कोरोना खोप अनुदान सहयोग गर्ने भएको छ। नेपाली मिडियालाई हिजो प्रतिक्रिया दिँदै नेपालस्थित चिनिया राजदूतावासका तृतीय सचिव लुआन सिउतानले चीनले 1,50,000 नेपालीलाई लगाउन पुग्ने गरी 3 लाख डोज खोप उपलब्ध गराउन लागेको जानकारी गराएका हुन्। चीनले नेपाललाई सरकारी कम्पनी सिनोफार्मले उत्पादन गरेको भ्याक्सिन दिन लागेको हो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सुनिरहनु भएको छ। खबरमा
खबरका सिलसिला बाँकी छन्, सुन्दै रहनुहोला। अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दैन। अब चिन्ता नगर, 1-2 दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो 1 वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 4999 मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर, कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमई को पनि व्यवस्था छ नि। हाम्रा सेवाहरू ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने। बिग्रेका ग्यास चुला मर्मत गरिने, टिसम पनि जडान गरिन्छ। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमई को व्यवस्था। देशभित्र आन्तरिक हवाई उडानको लागि प्लेन टिकट पाइन्छ। ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ। फोटोकपीको पनि व्यवस्था रहेको छ। ग्यासका लागि आधिकारिक डिलर मात्र 1340 मा ग्यास साटिन्छ। प्रोप्राइटर होम प्रकाश रेग्मी, गणेश रेग्मी। रेग्मी मोबाइल ग्यालरी, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848 74 81 19, 9848 63 76 12। सेवा गर्ने मौका अवश्य दिनुहोला। हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरर्स तथा बैक तरकारी पसल। सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण गरेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। नेकपाको प्रचण्ड नेपाल समूहको सुदूरपश्चिम प्रदेश अध्यक्षमा भानुभक्त जोशीलाई मनोनित गरिएको छ। नेकपा विभाजन पूर्व प्रदेश अध्यक्ष रहेका कर्ण थापा नेकपा ओली समूहमा लागेपछि प्रदेश सह इन्चार्ज रहेका जोशीलाई प्रचण्ड नेपाल समूहले अध्यक्षमा मनोनित गरेको हो। धनगढीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 6 स्थित मटियारीमा सुपर 01009 प 917 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा धनगढी 6 का 18 वर्षीय रोहित राणाको मृत्यु भएको हो। 3 जना सवार रहेको मोटरसाइकल आफै दुर्घटना हुँदा राणासहित अन्य 2 जना घाइते भएका छन्। घाइते राणाको उपचारको क्रममै मृत्यु भयो। दुर्घटनामा परि घाइते भएका धनगढीका 19 वर्षीय कृष्ण राणा र मोटरसाइकल चालक कञ्चनपुरका कृष्णपुर नगरपालिका 7 का 19 वर्षीय मिलेन्द्र सिंह राणाको उपचार भइरहेको प्रहरीले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषदले संवैधानिक निकायहरूमा गरेको नियुक्ति सिफारिस फिर्ता पठाइदिनु भएको छ। सरकारले 30 पुसमा अध्यक्षसहित 3 सदस्य मात्र उपस्थित भएर पनि बैठक बस्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो। सोही दिन साँझ बसेको परिषदको बैठकमा सभामुख सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवा बिनै बसेको बैठकले विभिन्न संवैधानिक निकायमा नियुक्ति गर्न सिफारिस गरिएको थियो। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको थियो। यसबारे सभामुख सापकोटाले अदालतमा मुद्दा विचाराधीन रहेकोले नियुक्ति सिफारिस संवैधानिक परिषदमै फिर्ता पठाएको बताउनु भएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध दायर 13वटै रिटमाथि सरकारका तर्फबाट आजदेखि बहस हुने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर 13वटा रिट निवेदनमाथि सुनवाई भइरहेको संवैधानिक इजलासमा हिजो 9औँदेखि 12औँ रिटसम्मको बहस सकिएको छ। 9औँ रिटमाथि रिट निवेदक समेत रहेका अधिवक्ताद्वय अमित गौतम र कीर्तिनाथ शर्मा पौडेलले हिजो बहस गरेका थिए। यस्तै 10औँ रिट निवेदक अधिवक्ता लोकेन्द्र बहादुर ओली, 11औँ रिटका निवेदक कमल बहादुर खत्री र 12औँ रिटका निवेदक मणिराम उपाध्यायले हिजो नै बहस सकेका छन्। 13औँ रिटमाथिको बहस हिजो नै सकिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिट निवेदनहरूमाथि संवैधानिक इजलासमा पुस 22 गतेदेखि निरन्तर सुनवाई हुँदै आएको छ। रिट निवेदकका तर्फबाट 300 भन्दा बढी कानुन व्यवसायीले वकालतनामा पेश गरेका थिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 105 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,70,959 पुगेको छ। अहिलेसम्म 2,66,336 जना संक्रमण मुक्त भएका छन्। 2,029 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमित संख्या हाल 2,594 रहेको छ। र बेलायतले हङकङ निवासी लाखौं बेलायती नागरिकलाई भिसा उपलब्ध गराउने घोषणा गरेको छ। हङकङ छाड्न चाहने व्यक्तिका लागि बेलायतले पछिल्लो अवसर दिएसँगै बेलायती उपनिवेशमा रहँदा बेलायती नागरिकको मान्यता पाएका हङकङका ठूलो संख्याका नागरिकले आवेदन दिन थालेका छन्। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। लम्की जेसिस वर्ष 2021 का नवनिर्वाचित पदाधिकारीको पदस्थापन कार्यक्रम सम्पन्न। लिङ्गमा आधारित हिंसा र यौन प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम लम्कीमा सकियो। लम्कीमै 18 वर्षीय किशोरीमाथि सामूहिक बलात्कारको आरोपमा 2 जना पक्राउ। बैतडीमा आफैले पालेको गाईले हान्दा एक महिलाको मृत्यु। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमाथि सरकारका तर्फबाट आजदेखि बहस हुने। संवैधानिक निकायहरूमा गरिएको नियुक्ति सिफारिस फिर्ता। प्रधानमन्त्रीले राजा रजौटासँगको साँठगाँठमा प्रतिनिधि सभा विघटन गरेको प्रचण्डको आरोप। नेकपा प्रचण्ड नेपाल समूहको सुदूरपश्चिम अध्यक्षमा जोशी मनोनीत। धनगढीमा मोटरसाइकल दुर्घटना, 1 जनाको मृत्यु, 2 जना घाइते। र चीनले 3 लाख डोज कोरोना खोप अनुदान सहयोग दिने। अवस्थ बिहान 6:30 बजेको आजको खबर यहीँ सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार। राम्रो घोडा घोडी ताल पश्चिम आवाज गुन्जाउँदैछ सुन्दै माया जाल। पश्चिम आवाज गुन्जाउँदैछ सुन्दै माया जाल। दो धारा चाँदनी र कर्णालीको पुल आफ्नै आवाज पश्चिम आवाज सुन्न नभुल। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। अहिले हाम्रो स्टुडियोको घडीमा बिहानको 7 बज्यो। यस टाइम चेकका प्रायोजक प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन, टिकापुर रोड, लम्की। अत्याधुनिक प्रविधिबाट तयार पारिएको गुणस्तरीय चाउमिनका लागि जयकाली फुड प्रोडक्ट, लम्की। लम्की पाहुनाघर एन्ड लज, लम्की।